व्रत आदिमा चिनी पानीको सट्टा मिश्री पानी खाने चलन छ किन होला गुरुजी भनेर यहाँ एकजनाले प्रश्न सोधी पठाउनु भएको छ व्रत पूजा आजामा चिनीको सट्टा मिश्रीको प्रयोग हुन्छ किन यसो हेर्दाखेरि चिनी र मिश्री त एउटै देखिन्छन् नि चिनीको काम पनि त्यही हो मिश्रीको काम पनि त्यही हो अर्थात् भोजनलाई गुलियो बनाउनु तर विशेष पवित्र कार्यहरूमा चिनीको प्रयोग हुँदैन मिश्रीको प्रयोग हुन्छ सक्करको पनि प्रयोग हुन्छ किन यो जान्नु आवश्यक छ हामीहरूले अब मैले खुद गएर देखेको पनि छैन म प्रत्यक्षदर्शी पनि होइन म यस विषयको एक्सपर्ट पनि होइन अनुभवी पनि होइन मैले विशेषज्ञहरूबाट सुनेको र मैले अनुभवी व्यक्तिहरूबाट जे सुनेको म त्यही कुरा तपाईँहरूलाई बताउन जाँदैछु कृपया कसैले पनि मलाई औँलो नठडाइदिनु होला ए किन यस्तो भनेको भनेर नभन्नुहोला मैले सुरुमै भने मैले खुद आफ्नै आँखाले देखेको छैन अब यो चिनी बन्ने प्रक्रिया म तपाईँहरूलाई बताउन जाँदैछु कि वास्तवमा चिनी भन्ने कुरा खान हुने हो कि होइन भनेर त्यस कारणले गर्दा चिनीलाई पूजाआजामा प्रयोग गरिँदैन यथार्थमा चिनी अरू बेला पनि खान नहुने चिज हो मैले जस्तो सुने एक्सपर्ट्सहरूबाट त्यही कुरा बताउँदैछु है चिनीमा के हुन्छ थाहा छ चिनीमा हड्डीको धुलो मिसाइन्छ भन्ने मैले सुनेको छु मैले खुद आँखाले देखेको छैन र चिनीमा हड्डीको धुलो मिसाइन्छ भनेर यो चिनी कारखानामा काम गर्ने त्यहाँका कामदार महानुभावले पनि मलाई सुनाउनु भएको छ एकजना मेरो गाउँमा चिनी कारखानामा काम गर्नुभएका दाई हुनुहुन्थ्यो धेरै वर्ष अगाडि लगभग बिस एक्काइस वर्ष अगाडि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि बाबु तिमी साकारी हो मैले भने हो दाई भनेर भने अनि तिमी चिनी खान्छौ भनेर खान्छु भनेर तिमी साहारी होइन हौ भनेर भन्नु ह्याँ कसरी कसरी म साहारी होइन चिनी कसरी साहारी भएन म खुद चिनी कारखानामा काम गर्छु यो चिनीमा हड्डीको धुलो मिसाइन्छ यो चिनीमा हड्डीको धुलो मिसाएको देखेर नि म त्यो चिनी कारखाना छोडेर बरु म गाउँमा गएर भारी बोकेर खेतीपाती गरेर आफ्नो जीविकोपार्जन गर्छु तर म यहाँ काम गर्दिनँ भनेर म फर्केको हो भाइ भनेर एकजना दाइले बताउनु भयो त्यो बेलादेखि मलाई चिनी खान एकदम डर लाग्ने लगभग मैले चिनी खानै छोडिदिएको त्यो बेलाबाट ए बेला बेलामा यसो बाध्यता बस अन्यथा चिनीदेखि बडा डर लाग्छ मलाई यथार्थमा यो कुरा कतिसम्म सत्य हो गलत हो अब म त्यो त तपाईँहरूलाई बताउन जाँदै छैन किन भन्दा म प्रत्यक्षदर्शी होइन सुनेको कुरो मैले बताउँदैछु तर आजकल धेरैजसो मानिसहरू गुगलबाट इन्फर्मेसन लिने गर्दछन् यसो केही कुरा बुझ्नु पऱ्यो भने गुगलमा खोज्ने गर्दछन् सर्च गर्ने गर्दछन् र गुगलले लगभग धेरै कुराहरू सत्य पनि बताउने गर्दछ भन्ने विश्वास छ मान्छेहरूको मैले यही विषयमा गुगललाई सोधेँ गुगल आजकल गुरु भएका छन् त गुगलमा सर्च गरेँ कि वास्तवमा चिनी कसरी बनाइन्छ भनेर त गुगल गुरुले पनि मलाई बताए के बताए म तपाईँहरूलाई बताउनु जाँदैछु सबैले ध्यान दिएर सुन्नुहोला गुगल दाइले मलाई इङ्ग्लिसमा बतायो म त्यसलाई नेपालीमा बताउनु जाँदैछु बोन चारमा तिनवटा पदार्थ मुख्य रूपमा हुन्छन् पहिलो हो ट्राइक्याल्सियम फस्फेट दोस्रो हो क्याल्सियम कार्बोनेट र तेस्रो कार्बन जुन फिल्टरको रूपमा धेरै व्यावसायिक प्रक्रियाहरूमा प्रयोग गरिन्छ यो बोनचार बनाउन मुख्य रूपमा पशुको हड्डीलाई धुलो बनाएर चिनी कारखानाहरूमा बेच्ने गरिन्छ जसलाई चिनी थप प्रशोधित गर्न प्रयोग गरिन्छ ल यो गुगुलले बताएको अङ्ग्रेजीमा बताएको मैले एक्ज्याक्ट नेपालीमा उल्था गरेर भनेको है अर्थात् यो बोन चार भनेको चाहिँ के हो अरे भन्दा हड्डीको धुलो पाउडर हुन्छ अरे र यो चिनी कारखानामा बेचिन्छ अरे चिनी कारखानाले यसलाई किनेर त्यो जुन मोलासिस भन्छ अर्थात् त्यो उखुलाई पेलेको त त्यो जुस हुन्छ नि त्यो जुस पकाउँदाखेरि त्यो त सखर हुन्छ कालो रङको हुन्छ त्यो सेतो रङको हुँदैन नि वास्तवमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यसो सामान्य बुद्धिले पनि हामी बुझ्न सक्दछौँ कहाँ कालो न कालो सखर खैरो न खैरो सायद कालै कालै हुन्छ होला पकाउँदाखेरि त होइन पकाएको ठाउँमा हेऱ्यो भने कालै हुन्छ कालो न कालो सखर अब त्यसलाई सेतो न सेतो चिनी अब प्रक्रिया कस्तो भयो होला बिचमा हामी यसो बुद्धि लगाउँ त कालो न कालो चिजलाई सेतो न सेतो चिज बनाउँदाखेरि त्यहाँ कति केमिकलहरू प्रयोग भएको छ कस्तो कस्तो चिज प्रयोग भएको छ यो खानेकुरा हो यो चिनी खानेकुरा हो तर पनि हाम्रो फेभरेट छ त यो हड्डीको धुलो जुन छ यो हड्डीको धुलो यो कालो रङको सक्करलाई उखुको रसलाई भगभग उमालेपछि यो झोलिलो पदार्थमा परिणत हुन्छ जसलाई मोलासिस भनिन्छ र यो मल्यासिस कालो रङको हुन्छ र यो कालो रङको मल्यासिसलाई प्रशोधित गरेर फ्याक्ट्रीमा अब अनेक पदार्थहरू मिलाएर अनि यो हड्डी चार पनि मिसाइन्छ र यो हड्डी चारले के गर्छ अरे भन्दा यसमा भएको केमिकलहरूले यो जुन कालो रङलाई हटाइदिन्छ अब यो पाश्चात्य जगतले के के जानेका छन् होइन अब सक्खर कति मिठो हुन्छ स्वादिष्ट हुन्छ अब सक्खर कति स्वास्थ्यवर्धक पनि हुन्छ त्यो त्यो खान नहुने अरे अङ्ग्रेज जगतलाई सबै कुरा चिटिक्क एकदम सफा चाहिने उनीहरू गोरा होइन सेता मान्छे र उनीहरूलाई सेतै चाहिने <laughs> एकजनाले के भन्दैथे है फ्याक्ट्रीकै मान्छेले चिनी बनाउने प्रसङ्गमा यो सक्खरमा धेरै इम्प्युरिटिज हुन्छ त्यही भएर यसलाई प्योर बनाउनको लागि हड्डीको धुलो मिसाउनु पर्छ ल सक्खरमा इम्प्युरिटिज हुन्छ अरे त्यो कालो भनेको फोहोर मैलो रे अब त्यो कालोलाई हटाएर चाहिँ त्यसमा चाहिँ हड्डी मिसायो भने चाहिँ अब सफा भयो अरे यो पाश्चात्यहरूको विचार हरेक कुरालाई पाश्चात्यहरूले कम्प्लिकेटेड बनाउने गर्छन् शुद्ध चिजलाई अशुद्ध बनाएर खाने गर्छन् हरेक कुरालाई हेर्नुहोस् है त यथार्थमा प्रकृतिले जस्तो दिनुभएको छ त्यही कुरालाई हामीले जस्ता तस्तै प्रयोग गर्न सक्यो भने हामी स्वस्थ पनि रहन्छौँ हामी निरोगी पनि रहन्छौँ उदाहरणको लागि चिनी खाने मान्छेहरू आज कति स्वस्थ छन् निरोगी छन् चिनी रोग चिनी खाएरै आउने हो खतरनाक रोग हो डायबिटिज जसले चिनी खान्छ उसलाई निश्चित रूपले चिनी रोग लाग्छ आज बिस एक्काइस एक वर्षका मान्छेहरूलाई पनि चिनी रोग लागेको छ हेर्नुहोस् है अब जीवनभर गुलियो चिज खाने मिठो चिज खाने नपाउने गरी हँ खानको लागि मान्छे मनुष्य जीवन पाएको भन्छन् उनीहरू नै खान पाउँदैनन् होइन <laughs> चिनी रोग ब्लड प्रेसर हा हार्ट एट्याक खतरना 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 यो जति पनि खतरनाक खतरनाक रोगहरूको मुख्य कारक तत्त्व भनेको चिनी हो किनभने यसमा प्रयोग भएको खतरनाक खतरनाक केमिकल्सहरू अझ मैले सुनेको छु पचासभन्दा बढी केमिकल्सहरू प्रयोग हुन्छ मैले सुनेको मात्रै देखेको छैन सुनेको मात्रै है मैले एक्सपर्ट्सहरूबाट सुनेको हो त्यही भएर मैले सुरुमै भनेको छु मैले सुनेको मात्रै हो मैले देखेको होइन त पाश्चात्य जगतमा यो हड्डीको धुलो विशेष गाईको हड्डीको धुलो एकदम धेरै बिक्री हुन्छ चिनी कम्पनीहरूले किन्दछन् कसैले मलाई भनिदियो भने त हो त्यो पाश्चात्य जगतमा चाहिँ हो हड्डीको धुलो मिसाउँछ किन भन्दा त्यहाँ सस्तो हो अरे हड्डीको हड्डीको धुलो एकदम सस्तो हो किन भन्दा त्यहाँ धेरै स्लटर हाउस छ बदशाला छ खुब गो हत्या भइरहेको हुन्छ र त्यो गाईको हड्डीलाई उनीहरूले क्रसिङ गरेर धुलो बनाएर चाहिँ चिनी कम्पनीहरूलाई बेच्दछन् र त्यो त्यो जुन गाईको हड्डीको जुन धुलो हो चिनीमा जुन बनाउँदाखेरि चाहिँ सस्तो पर्छ अरे त्यो त्यो चाहिँ कमर्सियली सस्तो पर्छ चिनी भन्दा सस्तो पर्छ त्यही भएर अब, अब मान्छेहरू आजकल सस्तै बनाउँछन् उनीहरू पैसा बचाउनको लागि खोज्छन् त वेस्टर्न वर्ल्डमा चाहिँ प्राय हड्डी नै मिसाएको हुन्छ अरे चिनीमा लगभग हड्डी नै मिसाएको हुन्छ अरे तर इन्डियामा चाहिँ के हुन्छ अरे भन्दाखेरि मैले सुनेको इन्डियामा चाहिँ हड्डी होइन सल्फर डाइअक्साइड कार्बन डाइअक्साइड प्रयोग गर्छन् यस्तै यस्तै केमिकल्सहरू हाल्छन् त्यो कालो हटाउनलाई तर त्यो पनि खतरनाक केमिकल्सहरू त्यही भएर अमेरिकन्सहरू वेस्टर्नले इन्डियाको चिनी खाँदैनन् किन भन्दा त्यसले रोग ल्याउँछ भनेर रोग ल्याउँछ भनेर चा आखिर चाहे हड्डीको धुलो मिसाऊ चाहे अनेक केमिकल्सहरू मिसाऊ त्यो केमिकल्स हो हाम्रो लागि घातक हो हाम्रो लागि हाम्रो शरीरको लागि विष हो त्यही भएर चिनीलाई काहीँ कहीँ वाइट पोइजन पनि भन्ने गरिन्छ यो सेतो विष हो, यो हो है यो सेतो विष हो भन्ने गरिन्छ हेर्नुहोस् है त्यही भएर सकेसम्म जो आफ्नो स्वास्थ्य रक्षा गर्न चाहनुहुन्छ जो जीवनमा साँच्चै साकारी बन्न चाहनुहुन्छ भने चिनी प्रयोग नगरेर मिश्री प्रयोग गर्दा राम्रो यो सक्खर प्रयोग गर्दा राम्रो गुड प्रयोग गर्दा राम्रो तर अब अहिले यो व्यावसायिक जगत यो कलियुग होइन सबैतिर फटाइन्छ इभन यो सक्कर पनि यो सक्कर पनि चिनी चिनी पगालेरै बनाउँदो रहेछन् बडा अचम्मको कुरा अब होइन होइन चिनी हुन्न भनेर व्रतमा व्रततालुहरू सक्खर किन जान्छन् सक्कर पनि फटाहरूले चाहिँ चिनी पगालेर बनाउँदो रहेछन् ल हेर्नुहोस् के चाहिँ शुद्ध छ अहिले केही शुद्ध छैन केवल भगवान्को नाम र लीला श्रीकृष्णको नाम मात्रै शुद्ध छ श्रीकृष्णको लीला मात्रै शुद्ध छ नत्र सब कुरा मिसावट छ सब कुरा किन भन्दा मान्छेहरू लोभी छन् पापी छन् र उनीहरू पैसाको लागि जे पनि गर्दछन् अरे हामीले खाने जुन दुध छ यो दुध पुरा केमिकल र जुन गाई भैँसीको दुधलाई पनि फेल खुवाउँछ अरे साइन्टिस्टहरूले रिसर्च गरे जी न्युजबाट एकचोटि आएको थियो एउटा भिडियोमा छकित चकित परेँ कि गाई भैँसीको दुधभन्दा यो केमिकल दुध राम्रो तर डब्लुएचओले वार्निङ दिएको छ दुई हजार पच्चिसभित्र यो इन्डियामा पचहत्तर प्रतिशत पच्चात मानिसहरूलाई क्यान्सर रोग लाग्छ केमिकल आखिर केमिकल हो चाहे हामी चिनीको केमिकल खाउँ चाहे हामी दुधको केमिकल खाऊँ चाहे हामी सब्जीको केमिकल खाउँ त्यो हाम्रो स्वास्थ्यको लागि बिस हो बिस हो बिस हो क्यान्सर धेरै लाग्छ आजकलका मान्छेहरूलाई क्यान्सर खतरनाक रोग क्यान्सर विशेष सुगर क्यान्सर आदि त्यही भएर कलियुगमा कसैले पनि म शाकाहारी भएँ भनेर यो घमण्ड नगर्दा राम्रो जे कुरामा पनि केही न केही मिक्स छ हड्डीको धुल हो यो त्यो अब जुन मन्जन छ मन्जन दाँत माध्ये मन्जनमा पनि हड्डीको धुलो छ अनि केमा चाहिँ मांस मिसिएको छैन अहिले केमा चाहिँ होइन अब यो के भने यो मिश्री मिश्री पनि चिनी नै पगालेर रह बनाउँदो रहेछन् यथार्थमा जुन मिश्री ओरिजिनल मिश्री एकदम पहेँलो रङको हुन्छ मिश्री भनेको के हो भन्दा केमिकल नहालेको उखुको रसलाई अलिकति प्रशोधन गरेको हुन्छ त्यसमा खासै केमिकल हालेको हुँदैन यो हड्डी सड्डी हालेको हुँदैन त्यो थोरै प्रशोधन गरेको गरे हुन्छ धेरै प्रशोधन गरेको हुँदैन त्यही भएर त्यो पूजा आजा व्रत आदिमा प्रयोग गरिन्छ तर अब अहिले त्यो पनि शुद्ध छैन सब सा कुरो सब कुरो मिसावट छ त्यसैले कलियुगमा एउटै कार्य गरौँ श्रीकृष्णको नाम जपाउँ श्रीकृष्णको लीला स्मरण गरौँ बस यति मात्रै शुद्ध छ नत्र बडा भयानक समय छ अझ यहाँ के के आउँदैछ हेर्दै जानुपर्छ हामीहरू के के आउँदैछ के के आउँदैछ केही कुरो शुद्ध छैन केही कुरो शुद्ध छैन हर कुरो विषमिश्रित छ केवल एक मात्र केवल हरिनाम केवल हरिनाम केवल हरिनाम केवल भगवानको नाम कृष्णको नाम मात्रै शुद्ध छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे हरिराम हरिराम राम राम हरे हरे ना? यो भगवान्को नाम जपाउँ भगवान् राधाकृष्णको लीला सधैँभरि चिन्तन गरिरहँ र सकेसम्म शुद्ध रहौँ र सकेसम्म यी केमिकलबाट आफ्नो शरीर बचौँ हेर्नुहोस् किन भन्दा भजन उपयोगी जीवन हो यो हाम्रो भगवान्ले भजन गर्न दिनु भएको हो यो होइन यी केमिकलहरू खाएर चाहिँ हाम्रो यो शरीर नष्ट भइदिन्छ रोगव्याधमा हामी फस्दछौँ र कसरी भजन गर्ने कसरी भगवानलाई पाउने त शरीरको रक्षा गर्नु पनि हाम्रो कर्तव्य हो यद्यपि यो शरीर सास्वत होइन तर यही शरीरले जीवनभर भजन गरेर भगवानलाई पाइने हो रोग लागेर आयाथा भनेर हामी चाहिँ जीवनभर औषधि मात्र खाएर बसेर त हाम्रो भजन भएन त्यस कारणले भजनौपगी शरी शरीरलाई हामीले रक्षा गर्नुपर्छ सा। एकदमै सात्विक चिजहरू खाएर एकदमै प्राकृतिक अर्ग्यानिक अब आजकल अर्ग्यानिक चिजहरू एकदम महँगो छ ओरिजिनल चिजहरू सक्खर किन्न गयो भने ओरिजिनल सक्खर किन्न जाँदाखेरि अस्ति तिन सय रुपियाँलाई तिन सय एक किलोको तिन सय रुपियाँ जब त्यो चिनी एक किलोको जम्मा पैँतिस चालिस कति पचास पचास साठी त्यस्तै कति जुन कुरोमा बिस छ त्यो कुरो सस्तो छ कलियुगमा तर जुन कुरोमा बिस छैन त्यो कुरो महँगो छ कलियुगमा किन्नै सकिँदैन तर पनि के गर्नुपर्छ भन्दाखेरि जब हामीहरू सबैजनाले यस्ता नेचुरल कुराहरूलाई अब उपयोग गर्दछौँ कोसिस गर्दछौँ अप्नाउँदछौँ भनेदेखि बिस्तारै बिस्तारै नेचुरल कुराहरूकै डिमान्ड बढ्दछ अन्याचुरल कुराहरूको डिमान्ड घट्दै घट्दै जान्छ त फेरि उत्पादन अब जुन कुराको डिमान्ड धेरै हुन्छ त्यही कुराको उत्पादन हुँदै जान्छ र प्राइस घट्दै जान्छ यो त कम इकोनोमिकको रुल पनि हो डिमान्ड हाई भएपछि प्राइस लो हुन्छ त अर्ग्यानिक चिजहरूको डिमान्डै छैन अर्ग्यानिक भनेको जुन प्राकृतिक चिजहरूको डिमान्ड छैन अब प्राकृतिक चिजहरूकै बढी डिमान्ड छ होइन त्यस कारणले त्यसको डिमान्ड बढाउन हामीहरूले प्राकृतिक चिजहरूकै प्रयोग गर्ने चिनीको प्रयोग नगरिदिने एकदम नगर गर्नै परिच भने एकदमै विशेष यो मन्दिरहरूमा भोग भगवान्लाई भोग लगाउनलाई चिनीको प्रयोग गर्नु नै हुन्न अरे भगवान्लाई हड्डी भोग लगाइरहेछ होइन भगवान्लाई हड्डी भोग लगाइरहेछ चिनीको प्रयोगै गर्नुहुन्न सक्करको प्रयोग गर्ने मिश्रीको प्रयोग गर्ने चिनीको प्रयोग गर्ने विशेष मन्दिरहरूमा र विशेष भक्तहरूले एटलिस्ट अरूले नगरे पनि भक्त साधक वैष्णव वैष्णवले चाहिँ चिनी प्रयोग नै नगर्ने मिश्री यस्तै यस्तै जो शुद्ध चिजहरू प्रयोग गर्ने बरु थोरै खाने होइन अमृत धेरै खानु पर्दैन थोरै एक थोपाले पनि पुग्छ हेर्नुहोस् त यदि कुनै कुरा शुद्ध छ भनेदेखि त्यो कुरा थोरैले पनि पुग्छ कि हामीलाई पोषण दिन्छ थोरैले पनि पुग्छ धेरै खाइरहनु पर्दैन है यति हो सबैको लागि यो सल्लाह होइन यो साधु सन्त वैष्णव भक्त सात्विक जीवन जिउन चाहनेहरूको लागि हो संसारमा सबैलाई यो सल्लाह दिएर साध्य हुँदैन होइन सबैलाई यो काम पनि लाग्दैन त्यही भएर केवल जो आफू बच्न चाहनुहुन्छ उहाँहरूको लागि कमजोरी बजारबाट बचाउँ यो बजारिया चिजहरूबाट बचाउँ सकेसम्म बजारिया चिजबाट आफ्नो हात झिकौँ जय जय श्री राधे नि गौर प्रेमानन्द